Pani Mathiko Jesus Ko Chelako Shahar Venice. An orange gem resting on a blue glass plate. It's a Venice seen from above. Henry James le bhaneka yi shabdale yi wakyale ke bhaniraheka chan. Yo euta samudra ma samudra ko blue glass plate ma euta orange ko jasto sano tapu jasto dekhine yo shahar Venice. कति सुन्दर छ भनेर वर्णन गरेको कुरा पानी माथिको शहर इटालीको भेनिस नोभेम्बर महिनाको चिसो सिरोटोले सेकिरहेको छ हाम्रो शरीरलाई बिहानी पखको सूर्यको रश्मिले शहर चुम्दैछ न्यानो पारिलो प्रकाश सूर्यले छोडिरहेको छ इटालीको यो शहरमा आज यही पानीमाथिको शहरको यात्रामा छु म विश्वका धेरै वैज्ञानिक तथा दार्शनिकहरूको साधनाको केन्द्र हो भेनिस कलाकार साहित्यकार सृजनात्मक काम गर्ने व्यक्तिहरू इटालीको भेनिसमा रमाउन रुचाएको पाइन्छ कलाको सृजनाका लागि यो शहर प्रसिद्ध मानिन्छ अझै पनि यो शहरलाई पानीको नहरको शहरका रूपमा समेत चिनिन्छ पानीमा तैरिएको सहरको रूपमा समेत यो सहर परिचित भएको छ पुल र ढुङ्गाबाट ओहोर दोहोर गर्ने प्रक्रिया सुन्दर घरहरू पानीमा तैरिरहेको जस्तो देखिन्छ भेनिस सहरमा सामुद्रिक नहरमा तैरिएको सुन्दर भवनहरू देख्दा लाग्छ पानीमाथि पनि घरहरू कसरी अडिएर बसेका होलान् तर अडिएका छन् तैरिएको देखिन्छ नहरै नहरमा घरहरू छन् सानो सहर भेनिसमा 177 सामुद्रिक नहरहरू रहेको तथ्य पाइन्छ भेनिसमा धेरै पुलहरू छन् एक घरबाट अर्को घरमा पुग्न पनि पुलको सहायता लिनुपर्छ साना ठुला गरेर 100 बढी पुलहरू छन् भेनिस सहरमा जसमध्ये 70 बढी व्यक्तिगत रूपमा बनाएका पुलहरू समेत छन् डुङ्गा चढेर एकदेखि अर्को घरमा पुग्न पर्ने हुन्छ सानो ठुलो गरेर 400 बढी डुङ्गा रहेको पाइन्छ भेनिस सहरमा जसलाई गोन्डोलाज भनिन्छ यहाँको यातायातको भरपर्दो साधन नै हो गोन्डोलाज साना साना डुङ्गा मर्चेन्ट अफ भेनिस भेनिस सहरलाई व्यापारको उद्गम स्थलको रूपमा पनि चिनिन्छ विलियम सेक्सपियरको पुस्तक मर्चेन्ट अफ भेनिसबाट थाहा पाउन सकिन्छ कि भेनिस व्यापारिक हब हो सन् 1638 संसारकै सबैभन्दा पहिले क्यासिनोको सुरुवात भएको ठाउँ हो भेनिस सहर संसारकै सबैभन्दा पहिले सन् 1646 भेनिस सहरबाट महिलाले ग्रेजुएसन गरेको बताइन्छ लगभग 400 अगाडि नै छोरी मान्छेले पढाइमा ग्रेजुएसन गरेको यो विश्वकै पहिलो महिला पहिलो ठाउँ पहिलो घटना भएकोले पनि यो सहर त्यति नै इन्ट्रेस्टिङ त्यति नै यो सहर ऐतिहासिक रूपले कला संस्कृति र खोज अनुसन्धानमा धनी र त्यहाँ धेरै मानिसहरू पढे लेखेका भन्ने बुझ्न सकिन्छ इटालीको भेनिसमा 50 यता दैनिक 50,000-60,000 मानिसहरू घुम्न आउने गरेको पाइन्छ त्यसैले धेरै मानिसहरू एउटा क्युरियोसिटी राखेर रहस्यको कुराहरू बुझ्न आउँछन् भेनिसमा जिसुसको चेला पनि यसै ठाउँमा आएर विभिन्न समयमा योगदान दिएको हामी पाउँछौँ त्यसो त धार्मिक तथा आध्यात्मिक रूपमा पनि भेनिस सहर महत्त्वपूर्ण मानिन्छ जिसुसको चेलाको सहरको रूपमा लिइन्छ भेनिसलाई जिसस क्राइस्ट क्रुसमा टाँगेर मारिएको घटनापछि संसारभर जिसुसका 12 चेलाहरू फैलिए र 12 जिसुसका चेलामध्ये भेनिसमा पनि एकजना पुगे तिनी इजरायल हुँदै टर्की हुँदै साइप्रस हुँदै इटाली हुँदै इटालीको यो सानो जिल्ला यो सानो सहर
भेनिसमा आइपुगेको दृष्टान्त हामी बुझ्न सक्छौँ। भेनिसमा पुगेको तिनै चेलालाई सेन्ट मार्कका नामले चिनिन्छ। क्रिश्चियन धर्ममा आस्था राख्ने व्यक्तिहरूको लागि सेन्ट मार्क आस्थाका केन्द्रको रूपमा चिनिन्छ। त्यही बखत नै भेनिसमा व्यक्तिहरूले व्यापार व्यवसाय फैलाइरहेका थिए, तर चर्चहरूमा उनै सेन्ट मार्कले भेनिस सहर व्यापारिक क्षेत्रभन्दा पनि सुसमाचार फैलाउने आध्यात्मिक केन्द्रका रूपमा चित्रित गर्ने सुसन्देश फैलाए। त्यस यता भेनिसलाई क्रिश्चियन धर्मावलम्बीका लागि आध्यात्मिक केन्द्रका रूपमा समेत चिनिन्छ। एकपटक त यो सहर पानीमा डुबेको भन्ने तथ्य समेत रहेको छ। सो सहर डुबेपछि 12 शताब्दीमा इटाली सरकारले सेन्ट मार्क स्क्वायर भनेर नै उनी जिसस क्राइस्टका चेलाको नामबाट सेन्ट मार्क स्क्वायर बनाएको पाइन्छ। भेनिस सहरमा नै मर्कुसको चिहान रहेको छ। सो चिहानमाथि नै चर्चको स्थापना भएको छ, जसलाई सेन्ट मार्क चर्च भनिन्छ। सेन्ट मार्क चर्चमा 98.6 मिटर अग्लो घन्टी राखिएको छ, जुन घन्टीलाई संसारकै अग्लो घन्टीको रूपमा पनि लिइन्छ। मर्कुस भनेर चिनिने बाइबलका एउटा पुस्तकमै संसारको सबै घटनाहरूको महत्त्वपूर्ण घटनाको रूपमा लिइने त्यो पुस्तक मर्कुस, यही जिसुसको चेला मर्कुसको नामले उसले लेखेको भन्ने विद्वानहरूको भनाइ छ। र त्यहाँ चर्चित एउटा संसारमा सिक्रेट भन्ने मुभीमा प्रमाणसहित लेखिएको कुरा बताइएको कुरा के छ भने, वाट हुइभर बिलिभ एन्ड ब्याप्टाइज विल बी सेभ्ड, बट हुइभर डजन्ट बिलिभ विल बी कन्डेम्ड। देयरफोर वाट एभर यु आस्क फर इन अ प्रेयर and believe that you have received it and it will be yours. यो कुराको तथ्यलाई सेक्रेट भन्ने मुभीमा, सेक्रेट भन्ने पुस्तकमा अध्ययनका साथ, रिसर्चका साथ हामीले अन्तर्हृदयदेखि प्रार्थनामा जे माग्छौँ त्यो पाएका छौँ भन्ने विश्वाससहित हामीले प्रार्थना गऱ्यौँ भने त्यो कुरा प्राप्त हुन्छ र त्यो कुरा सही हुन्छ भन्ने प्रमाणसहित त्यो मुभीमा, किताबमा मेन्सन गरिएको छ। र त्यसलाई धेरै सक्सेसफुल, धेरै सफल उद्यमी, सफल व्यक्ति, सफल सफलताको चरम शिखरमा पुगेका व्यक्तिहरूले यसका विभिन्न आयामहरूलाई पछ्याएर त्यहाँ पुगेका भन्ने घटनाहरू हामी पढ्न पाउँछौँ। सुन्दर भेनिसको रोमाञ्चक यात्रा, प्रसङ्ग भेनिसकै छ, यात्रा भेनिस सहरमा अघि बढिरहेको छ। चिटिक्क परेको मरिन क्विन बोटमा करिब 50 चढेका छौँ। भेनिस सहरमा पानीमाथि डुङ्गा तैरिँदै जाँदैछौँ। यात्रा जति अघि बढिरहेको छ, पानीको छाल र हावाको वेग पनि त्यत्तिकै उर्लिरहेको छ। पानीको छाल र हावाको वेगको बिचमा डुङ्गाबाट म पनि फोटोका स्न्यापहरू दिइरहेको छु। पानीको छाल र हावाको वेगको बिचमा डुङ्गाबाट म पनि फोटोको स्न्याप लिइरहेको छु। हरेक यात्रुले आफ्नो क्यामेराहरू, भिडियोहरू त्यहाँ खिचिरहेका छन् र आनन्दको अनुभूति प्रस्तुत गरिरहेका छन्। फुरुरु पानीको छाल मुखसम्म नै आइरहेको छ यति बेला, फोटो लिइरहेको, भिडियो खिचिरहेको बेला। आहा, स्वर्गको अनुभूति हुन्छ यो यात्रा। सुन्दर नगरी भेनिसको यात्राले मन कम प्रफुल्लित भएको छैन। बोटमा नै गाइड मेरीले भेनिसको ऐतिहासिक, धार्मिक तथा व्यावसायिक, कला, संस्कृति लगायतका बारेमा बताइरहेकी छन्। धेरै व्यक्तिहरू डुङ्गामा फोटो र भिडियो कैद गर्नमै मस्त छन्। म भने गाइडसँग धार्मिक तथा ऐतिहासिक लगायतका विषयमा रुचि साथ सुनिरहेको छु। हुन त मलाई सानैदेखि ऐतिहासिक र नयाँ नयाँ धार्मिक, पुरातात्विक र कला सम्बन्धी कुरामा अध्ययन गर्न र त्यसमा डुब्न आनन्द लाग्थ्यो। आज गाइडसँग पनि यस्ता ऐतिहासिक विषयमा धेरै कुराहरू रुचि साथ सुनिरहेको छु। संसार घुम्ने पर्यटकले भेनिस नघुमे यात्रा नै अधुरो हुने भनाइराखेका छन्। त्यसैले जीवनमा एकपल्ट घुम्नै पर्ने यो सुन्दर भेनिस सहर सम्झँदै आनन्द लाग्छ, अन्तर्हृदयदेखि नै गदगद भएर आउँछ।
मन प्रफुल्लित भएर आउँछ। यतिखेर डुङ्गाबाट मेरो पाइला भेनिस सहरमा परेको छ। सुन्दर भेनिसलाई टेकेको छु मेरो पाइलाले। सबैभन्दा पहिले भेनिसको ग्रान्ड क्यानल घुम्दैछु। निकै सुन्दर देखिने यो क्यानलको बारेमा उस्तै सुन्दरी गाइड सुन्दरी मेरीले ब्रिफिङ गरिरहेको समयमा उनको हाउभाव देख्दा नै वातावरण नै एक प्रकारको छुट्टै अनुभूति हुन्छ, छुट्टै अनुभव गर्न सकिन्छ। छोटो कपाल भएकी उनको रेशमी पछ्यौरी सानो र मन्द हावाले फुर फुर उडाइरहेको छ। उनी आफ्नो विवरण बताउने कुरामा मस्त छन्। उनी भित्रैदेखि आनन्दको साथ भेनिस सहरको अब आउने हाम्रो यात्राको विवरण, ऐतिहासिक विवरण र अहिले भएको विभिन्न प्रकारको प्रगतिको र परिवर्तनको विवरण बताइरहेकी छिन्, जसले मेरो मनमा थप रोमाञ्चकता थपेको छ। वातावरण नै आनन्दमय भएको छ। यहाँका वाइन एन्ड डाइन, सिसा तथा सुनका माल सामान तथा गरगहना बनाउने फ्याक्ट्रीले मलाई व्यावसायिक ऊर्जा मिलेको छ। यतिखेर म सम्झन्छु हाम्रो जीवन, हाम्रो जीवनको उद्देश्य, सफल हुनुको उद्देश्य को एउटा पाटो व्यवसाय पनि हो। विशाल सेन्ट मार्क स्क्वायरमा बसेर सन्त मार्कको चर्च अगाडि विशाल कलाकृतिमा रमाउँदाको आनन्द नै बेग्लै छ। हिँड्दा हिँड्दै मेरीले हामीलाई विभिन्न ठाउँ पुर्याइसकिन्। अब हाम्रो अन्तिम ठाउँ हामी सबैलाई अगाडि राखेर सेन्ट मार्क चर्चको अगाडिपट्टि यो अग्लो घन्टी घर अगाडि बसेर हामीलाई ऐतिहासिक कुरा बताउँदै गर्दा हामीले लामो सास फेरिरहेका छौँ। क्या आनन्दको सास फेर्न पाइयो। चिसो सिरोटोको चिसो स्वाद, हिँड्दा हिँड्दा हाम्रो शरीर तातिएको छ, तातो भएको छ, शरीर अलिकति थकान मार्न पाइएको छ र चिसो श्वास हाम्रो शरीरभित्र गएको छ। कति आनन्दको कुरा। यहाँका खानेकुराहरू त्यत्तिकै व्यवस्थित, कति सफा, कति मिठा। खाना मात्र होइन, घुम्ने बस्ने वातावरण नै कति व्यवस्थित। बस्नको लागि त स्वर्गकै ठाउँ छ भेनिस, तर हामी फर्कनु पर्नेछ, आजै फर्कनु पर्नेछ। फर्कन हतार छ। गाइडले हामीलाई यो जनाउ दिँदैछ कि आजको यो छोटो भेनिस भ्रमणको कार्यक्रम सकिँदैछ भनेर सूचना दिँदैछ। त्यसैले यो सुन्दर नगरी भेनिस छोडेर फर्कँदैछु। सुन्दरी गाइड मेरीले भेनिसबाट विदाईको हात हलाइन्। हामी फेरि यो भूमिबाट फेरि समुद्रमा खुट्टा टेक्दैछौँ र हामी सबैले मिलेर विदाईको हात हल्लायौँ र मेरीलाई बाई बाई भन्यौँ र भेनिस सुन्दर सहरलाई पनि बाई बाई भन्यौँ। भनिएको छ हेनरी थर्ड अफ फ्रान्स, फ्रान्सका राजा तेस्रोले भनेका छन्, इफ आई वेयर नट अ किङ अफ फ्रान्स आई वुड चुज टु बी अ सिटिजन्स अफ भेनिस। यति सुन्दर भएरै भनेको होला नि हेनरी तेस्रोले, थर्ड हेनरी राजाले, फ्रान्सका राजाले त्यसै भनेका होलान्। यदि म फ्रान्सको राजा हुन्न थिएँ भने भेनिस सहरको नागरिक बन्थे। कति महत्त्वपूर्ण कुरा छ। धेरै कलाकारहरू, साहित्यकारहरू, गीतकारहरू, कविहरूले पोख्नसम्म आफ्ना भावना पोखेका छन् भेनिसको सुन्दरतालाई लिएर। हामीले पनि छोटो समयमा भए पनि भेनिसको सुन्दरतालाई आत्मसात गऱ्यौँ, फेरि घुम्ने, फेरि अझै भेनिसको सुन्दरतालाई आत्मसात गर्ने, मनभित्र राख्ने वाचासहित सुन्दर भेनिसको यो यात्राबाट बिदा पाऊँ। नमस्ते। फेरि